हाई एभ्रीवान, मेरो बच्चादेखिको साथीको चाहिँ हातीसारमा रेस्टुरेन्ट छ अनि एकजना साथी चाहिँ फिनल्यान्ड जानु लाग्थ्यो मेरो इन्टेरियरको ग्याङको, अनि त्यही भएर चाहिँ पार्टी दिनको लागि चाहिँ आफ्नै साथीको रेस्टुरेन्टमा दिउँ भनेर सबलाई कन्भिन्स गरेर फेयरवेल चाहिँ हामीले त्यही मनायो होइन। म चाहिँ एकदम मेरो मिल्ने साथी अथवा कम्फर्ट जोनमा छु भने चाहिँ होइन म एकदम कम्प्लिटली डिफ्रेन्ट पर्सन हुन्छु क्या, एकदम चुलबुली हुन्छु। तपाईँहरूको पनि कुनै साथीको गेट टुगेदर यस्तो केही हुनुलाई छ भने चाहिँ मिस गर्दै नगर्नु भन्छु। दुई तिन वर्षपछि फर्केर हेर्दाखेरि त्यो यस्तो गुड मेमोरिज हुन्छ होइन, फर्काएर पनि त्यो कुराहरू ल्याउन सकिँदैन कि। रवि चाहिँ दक्षिणकाली बस्छ होइन, अनि जानुभन्दा अगाडि चाहिँ सबैजनालाई हामीलाई नेवारी खाजा बनाएर खुलाएको थियो आफ्नै घरमा आफ्नै हातले होइन। सो त्यो कुरा चाहिँ म कहिले पनि बिर्सिन्न होला। त्यही पनि 12-13 आइटम थियो, भोजै खाएको जस्तो भएको थियो। अनि भन्छ नि साथी बनाउन एकदमै सजिलो छ तर त्यो रिलेसनलाई निभाउनुलाई चाहिँ एकदमै गाह्रो छ अरे क्या। अनि मलाई कतिजनाले भन्छ मेरो एकदमै क्लोज वन्सहरूले तिमीलाई साथी राख्न आउँदैन भनेर भन्छ कि, आउँदैन पनि होला सायद होइन। सो त्यही कुरा सिक्दैछु बिस्तारै। अनि उहाँ हुनुहुन्छ एउटा साथी जो चाहिँ ड्रिङ्क स्मोक के पनि गर्नुहुन्न, साथीहरूले जबरजस्ती बिगारिरहेछ हेर्नुहोस्। सरी त्यस्तो त होइन विचार, मेरो साथीहरू कोही पनि धेरै खाँदैन होइन। तपाईँहरूलाई मेरो भिडियो रमाइलो लाग्छ भने चाहिँ लाइक दिनलाई कन्जुसाई नगर्नु होला है, अरू भिडियो बनाउनलाई अलिकति अझ मोटिभेसन हुन्छ। थ्याङ्क यू फर वाचिङ।